गिबिनाजी हुनुहुन्छ नि रेकर्ड गर्नु होला हैन उहाँलाई यसो पठाइदिनु होला दिउँसो लाइभ हेरेको हैन यसो हेर्दै गएको थिएँ म फ्री थिएँ अनि यसो हेरेको अनि कुराहरू त मेरो कुराहरू गर्नु भएको रहेछ के हैन अब उहाँको लगायत ग्रुपहरूले के अब मेरो कुरा चाहिँ नगर्नु भन्न चाहन्छु के मेरो कुरा किन उठाउनु मैले तपाईहरुको मैले केही पनि गरेको छैन हैन नउठाउनु न मेरो कुरै नउठाउनु आफ्नो कुरा गर्नुस् जसको गर्नु मन लाग्छ त्यसो गर्नुस् म यहाँ चुप लागेर लाइभ आएको छु मेरो पर्सनल कुराहरू मेरो हरेक कुराहरू के छ तपाईहरुलाई त्यति थाहा पनि छैन हैन मेरो के छ म के छ मेरो पहिला के भयो कस्तो भयो तपाईहरु त्यति नजिकको पनि हुनुहुन्न त्यही भएर यसमा तपाईहरुले त्यो बोलिरहनु पर्ने आवश्यकता छैन के हैन तपाईहरुको आफ्नो कुरा गर्नु अरु कुरा गर्नु मेरो मलाई किन बीचमा पार्नु हुन्छ मैले त केही पनि भनेको छैन अझसम्म हैन अहिले म राम्रै मुखले भनेको तपाईहरुलाई हैन त्यही भएर त्यो चाहिँ नगर्नुस् हैन मैले कुनै नराम्रो काम गरेको छैन मलाई नराम्रो नबनाउनु होला नराम्रो काम मैले गरेको छैन म एकदम खुसी छु डिभोर्स गरे एकदम खुसी छु म मेरो जिन्दगी एकदम खुशहाल छ हैन खुशहाल छ के भयो कसो भयो त्यो तपाईहरुलाई थाहा छैन के छ कसो छ र थाहा हुनु पनि हुँदैन अर्काको त्यसरी जान्नु पनि हुँदैन थाहा नभएको कुरामा नबोल्नु र तपाईको तल बस्नेहरुलाई पनि त्यही सम्झाउनु कि ग्रुपमा तपाईको जति पनि लाइभमा आएको छ सम्झाउनु सुरेशको बारेमा नबोल्नु होला अरु जसको बारेमा बोले पनि मलाई के मतलब छैन म चुप लागेर यहाँ लाइभ आउँछु लाइभ बसेको छु गीत गाउँछु कसैलाई टाउको दुखाइ नहोस् यो कुरामा हैन सबै मेरै बाटोमा हिँड्नु पर्छ भन्ने पनि भन्दिन म मेरो आफ्नै समस्या छ मेरो आफ्नै प्रब्लम थियो मेरो आफ्नै हिसाबले मैले त्यसलाई ट्याकल गरे र अहिले म एकदम खुसी छु मेरो जिन्दगीमा एकदमै ह्यापी हैन फेरि त्यही कुरा तपाईहरुले कोट्याउन थाल्नु भयो भने फेरि म पनि कोट्याउन थाल्छु फेरि हैन अहिले चाहिँ म राम्ररी भनिरहेको छु हैन अब यसलाई नराम्ररी पनि मैले भन्न सक्छु होला त्यही भएर चाहिँ अहिले तपाईहरु त्यो कुरालाई चाहिँ अलिकति ध्यानमा राखेर बोल्नु होला हैन म पनि मान्छे हो त्यो दुलोमा बसिरहेको सर्पलाई त्यति चलाइरहनु हुँदैन के बुझ्नु भयो नि त्यो कुरा चाहिँ याद राख्नु होला फेरि गाह्रो हुन्छ तपाईहरुलाई नै गाह्रो हुने हो हैन त्यही भएर मलाई चाहिँ नचलाउनु होला अरु जसलाई चलाए मलाई के मतलब छैन हैन को कहाँ हो के मलाई कसैको के मतलब पनि छैन मेरो बारेमा नबोल्नु होला प्लिज यति हो सन्देश है सन्देश यति हो मेरो बारेमा नबोल्नु होला मेरो बारेमा कुरै नगर्नुस् त्यति हो झगडा गरी मुक्का खाई मुक्का हानी सम्बन्धमा बस्नु पर्छ भन्ने छैन कुनै पनि लेखेको छैन हैन त्यसरी बस्नु भन्दा नबस्नु छुटिनु जाति हो है मेरो यो मान्ने हो त्यही भएर तपाईहरु यो जबरजस्ती मेरो कुरा उठाएर मेरो आफ्नै समस्या थियो आफ्नै विभिन्न किसिमका कुराहरू थियो त्यो मेरो आफ्नै थियो तपाईलाई थाहा छैन के भएको हैन एक अलिकति पनि थाहा छैन बाहिर जे देखेको त्यो केही पनि होइन हैन त्यही भएर अब बाँकी तपाईहरुलाई अरु कुरा थाहा छ होला त्यसको बारेमा बोल्नुस् मेरो बारेमा किन बोल्नु पर्यो भित्री कुराहरु मेरो बारेमा मेरो आमालाई थाहा छैन तपाईहरुलाई थाहा हुन्छ त्यही भएर लाइभमा त्यो नाना भाती मेरो उदाहरण दिएर दुनियाभरि कुरा गर्ने हैन यति कुरा चाहिँ हो यस्तो हुँदैन के गाइजहरु कहाँ यार म चुप लागेर बसेको मान्छेलाई के बेकारमा बीचमा ल्याउनु पर्यो कि कसो हो गाइजहरु कि कसो हैन कञ्चनजी हैन ओ ठीक हो सही हो सबको आफ्नो लाइफ हो नि मलाई किन मैले कसको के खाइदिएको छु र भनेको हावामा के अब
कताको कन्ट्रोभर्सी मलाई जोड दिने के उनीहरू कन्ट्रोभर्सी तिमी आफै गर न यार मेरो नाम किन लिनु पर्यो भनेको के गाह्रो छ यार उदाहरण दिन्छ यार फलानाले पनि यस्तै गर्यो रे ढिस्कानले पनि यस्तै गर्यो के गर्यो गरे चाहिँ के मैले त्यो नेपाली ब्रो जस्तै हुनुपर्ने हो कि के हो त्यस्तै हुनुपर्ने जिन्दगीमा त्यस्तो त्यस्तो हुन्छ क्या फेरि सम्बन्ध नमिलेपछि सँगै बस्यो भने ऊ त्यस्तो हुन्छ क्या त्यो भन्दाखेरि मेलमिलापमा अलग भएको राम्रो हो र म खुसी छु यस कुरामा अब के मैले अब संसारमा कतिजनाले गर्छ यो डिभोर्स भन्ने कुरा गर्दैन कञ्चनजी गर्छ नि हो कि अन्त कति छन् हामी पो कलाकार भयो लाइमलाइटमा हामी अगाडि देखेका छौँ है त्यस्तो नदेखिन त कति छन् होइन आफ्नो मनको कुरा हो नि आफ्नो मनलाई जोसँग राम्रो मिल्छ जोसँग शान्ति मिल्छ होइन त्योसँग गर्ने हो नि र मेलमिलापमै भएका कुराहरू हुन् यो डिभोर्स भन्ने कुराहरू मेलमिलापमै भएको उसले सर्टेन अमाउन्ट माग्यो मैले त्यो अमाउन्ट दिएँ ऊ खुसी छ म खुसी छु मेरो लाइफमा म सिङ्गल छु अरूले किन टाउ दुखाउनु पर्यो किन दुखाउनु पर्यो दुनियाँभरको मान्छे बटुलेर मेरो बारेमा बोल्नुपर्छ पर्दैन नि त होइन बाँकी अरूको के हो मलाई थाहा छैन नि उनीहरूको के हो कसो हो उनीहरूले जानुन् मैले त्यसमा इन्टरफेयर कहिले पनि गरेको छैन राम्रो भए राम्रो होस् होइन नराम्रो नहोस् भनेकै छु अहिलेसम्म मैले कसैलाई केही भनेको छुइनँ नि त मेरो बारेमा बोल्नु जरुरी छैन उदाहरण दिनु जरुरी छैन के जरुरी छैन कसैले पनि जरुरी छैन भोलि यस्तो तपाईँहरूको लाइफमा पनि आउन सक्छ कि सबैको आफ्नो लाइफ छ सबैको हस्बेन्ड हुन्छ सबैको वाइफ हुन्छ हरेक हस्बेन्ड वाइफको जीवनमा एउटा मोडमा यस्तो आउँछ कि त्यतिखेर छुट्यौँ भन्ने कुरा यस्तो आउँछ हरेक हस्बेन्ड वाइफको जीवनमा एक मोडमा आउँछ त्यतिखेर त्यो परीक्षा हो कि यिनीहरू साँच्चीकै दिलबाटै जुडेको छ कि छैन भन्ने कुरा त्यसपछि थाहा हुन्छ मिल्यो भने मिल्यो छुट्यो भने छुट्यो त्यो कुरा बुझ्नु जरुरी छ गाइजहरू अब मैले धेरै कुरा भन्न सक्छु यहाँ होइन त्यो राम्रो होइन है मेरो बारेमा कुरै नगर्नु मैले भनिसक्यो आफ्नो कुरा गर्नुहोस् आफ्नो घर सम्हाल्नुहोस् आफ्नो गर्नुहोस् यो दुलम बसेको सर्पलाई धेरै नचलाउनु होला फेरि सुरेश लामा पहिलाको जस्तो छैन फेरि चुप्लाएर बस्ने खालको होइन आउँछ फेरि भाँड भैलो मचाउँछ जान्छ फेरि तपाईँहरूलाई नै गाह्रो कुरा हो यो कुरो बुझ्नु जरुरी छ डबलमा सबैले प्ले गरौँ के कसो हो गाइज न गाइज